ममा कुनै अलौकिक शक्ति त छैन होइन, मैले गीत बनाउने बित्तिकै त्यो सुपर डुपर हिट हुन्छ भन्ने त छैन। को मृत्यु हुँदाखेरि उसको आफन्तहरूले बिलाउन गर्छ नि, भाका हाली हाली चर्को चर्को स्वरमा जानीलाई है सुखै भयो हे बराई बस्नेलाई मैले चिटिङ गरेर लोकगीत सुनाएँ, मैले चिटिङ गरेर लोकगीत सुनाएँ, मैले चिटिङ गरेर लोकगीत सुनाएँ कि। एउटै सर्जकबाट सधैँ राम्रो कुराको अपेक्षा गर्नु हुँदैन। अरूको पोस्टर टाँच्ने, हिरो बन्छु भन्ने, फिल्म हेर्ने, बारीको कालनाहरूबाट फङ्गाल्ने, स्कुलबाट फर्किँदै गर्दाखेरि चाहिँ साथीहरू बटुलेर फाइट गर्ने, यस्ता घटनाहरू, यस्ता गीतहरू फेरि लेख्न नपरोस् होइन, यस्ता गीतहरूलाई दोहोऱ्याइ तेह्राइ सुनाउन नपरोस्। शरीरमा जुन अङ्ग काटे पनि सबै ठाउँमा औँला छैन नि, सबै ठाउँमा नाक छैन नि, सबै ठाउँमा कान छैन नि शरीरमा, तर सबै ठाउँमा रगत त छ नि होइन। नेपाल विशेषमा स्वागत छ दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष र म हुँ दिपेश गौतम। आज हामीसँग अहिलेको चर्चित नाम, जुन नाम चाहिँ नेपाली जनमासको जुन दुःख र पीडासँग जोडिएर आएको छ र त्यहीसँग सम्बन्धित रहेर उहाँले एउटा गीत लय शब्द सङ्कलन र आफ्नो स्वरमा भर्नुभएको छ र निकै नै चर्चित बनेको छ यो गीत र विशेष त नेपालीहरूको भोगाईको कुरा यसमा समेटिएको छ। उहाँ हुनुहुन्छ प्रकाश सपुत। प्रकाशजी तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच र नेपाल विशेष हेर्नुहुने सम्पूर्ण दर्शकमा मेरो हार्दिक नमस्ते। यो नेपाली जनसमुदायको पीडालाई कसरी चाहिँ मार्मिक तरिकाले तपाईँले प्रस्तुत गर्नु कि इमोसनल त्यो देख्नु भएको थियो नेपाली जनसमुदायमा कि तपाईँले भोगेका जीवनका विभिन्न उतार चढावका ती घटनाहरूलाई समावेश गर्न खोज्नु भएको हो कि के छ यसमा? पहिलो कुरा त यो एउटा सिर्जना हो, सिर्जना भन्ने कुरा स्वाभाविक हिसाबले मनमा आउने कुरा हो होइन, यो एउटा सिर्जना मेरो मनमा आयो। तर मलाई सूक्ष्म ढङ्गले चाहिँ यो घटनाले यो हाम्रो अब आफ्नै गाउँहरूमा पनि यस्ता घटनाहरू घटिराखेको होइन, दुई चारवटा सबहरू हाम्रै गाउँमा पनि पुगेको, अरू पनि अब समाचारहरूमा उहरूमा आइराखेको, अहिले पनि दिनमा तिनवटा सब नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछ, यस्ता कुराहरूले मेरो दिमागमा सूक्ष्म ढङ्गले हानिराखेको, हिट गरिराखेको। म एउटा सर्जकको हिसाबले मैले सबै किसिमको गीत सङ्गीतहरू गराउन सक्नुपर्छ र सकेसम्म समाजप्रति उत्तरदायी हुनुपर्छ भन्ने खाले चिन्ता पनि मलाई थियो होइन। तर पनि व्यावसायिक हिसाबले अहिले स्टेज कार्यक्रमहरू बढी गर्ने हुनाले ड्याङडुङ टाइपका गीतहरू बढी गर्ने, यो बिचमा चाहिँ एउटा राम्रो रेस्पोन्सिबिलिटी भएको कलाकार रहेछ है भन्ने देखाउनु पर्ने चुनौती पनि थियो। यही सन्दर्भमा कता कताबाट यो गीत बन्यो। जस्तो बगाई होइन, त्यो एउटा केटाले भिडियो देखाउनु भएको छ होइन, एउटा केटाले हिरो बन्ने सपना होइन, त्यो सपनालाई साकार बनाउने क्रममा ऊ अगाडि बढ्दै गर्दाखेरि तत्काल बिहे भएर उसको घराइसी स्थितिले गर्दाखेरि विदेश गएर त्यो पीडा एकदमै हेर्नै नसक्ने ठुलो पीडा छ क्या, त्यहाँनिर एकदम दर्द छ, त्यो पीडा छ, त्यो पीडा चाहिँ कसरी तपाईँले समावेश गर्न सक्नुभयो भिडियो चाहिँ म अब यसरी मेकिङ गर्छु भनेर सोच्नु भएको थियो कि थिएन? त्यो पहिलो कुरा त हामीले भोग्दै आएको देख्दै आएको कुरा हो, त्यो समयमा सम्भवतः तपाईँको जीवनमा पनि त्यो कुरा भयो होला, हिरोहरूको पोस्टर टाँच्ने, हिरो बन्छु भन्ने, फिल्म हेर्ने, बारीको कालनाहरूबाट फङ्गाल्ने, स्कुलबाट फर्किँदै गर्दाखेरि चाहिँ साथीहरू बटुलेर फाइट गर्ने, त्यो त एकदम स्वाभाविक कल्चरै थियो हाम्रो गाउँमा चाहिँ होइन, हामी आफैले पनि गरेको कुरा हो। पर्सनल्ली भन्नुहुन्छ भने त्यो मेरै एक खालको मेरै रुचि हो होइन, त्यहाँ घटना परिघटनाहरू मेरो जीवनमा घटेनन् होला, तर जुन किसिमको त्यहाँ प्रेजेन्टेसन गरिएको छ नि, कथाभित्र उपकथाहरू थपिएको छ नि, त्यो चाहिँ मेरै जीवनमा म नि त्यस्तै चाहिँ हिरो बन्छु भन्ने, साथीहरू बटुल्ने, पोस्टकार्डहरू चाहिँ आदान प्रदान गर्ने, कोठाभर हिरोहरूको फोटो टाँच्ने, ती सबै घटनाहरू चाहिँ मेरो आफ्नै भोगाईहरू हुन्, अब हामीले बाँचेको म मात्र होइन मेरो गाउँको सबै साथीहरूको कोठामा हिरोमग्रमा नेपालीहरूले बाँचेको, अक्सर युवाहरूले त्यो उमेरमा 9-10 पढ्दाखेरि मलाई लाग्छ एक न एकचोटि चाहिँ मान्छेलाई त्यो हिरोइजम चाहिँ मनमा आएको हुनुपर्छ। त्यही कुरालाई चाहिँ तपाईँले समावेश गर्नुभयो। यतिखेर त धेरै के अरे हिट नम्बरहरू निकाल्नको लागि डान्सिङ नम्बरहरू निकाल्नुपर्छ भन्ने मान्यता छ, तर तपाईँले पियो गान्त गीत जो यथार्थपरक होइन, जुन घटेका घटनालाई सत्यपरक बनाएर त्यसलाई ठ्याक्कै जस्ताको तस्तै उतारेर पनि तपाईँ हिट हुनुभयो नि, अब के छ आगामी दिनमा प्लानहरू के छ, नयाँ नयाँ गीतहरू कसरी ल्याउँदै हुनुहुन्छ? मलाई एकदमै डर लाग्छ होइन गौतम सर, जस्तो एउटै सर्जकबाट सधैँ राम्रो कुराको अपेक्षा गर्नु हुँदैन होइन, हरेक कलाकारहरूको एउटा टाइमिङ हुन्छ, एउटा समय हुन्छ, एउटा राम्रो चलचित्र बन्नलाई जस्तो हिरोहरू मात्र राम्रो भएर हुँदैन नि त, निर्देशक मात्र राम्रो भएन हुनुहुन्छ हुन्न नि त, होल टिम राम्रो हुनुपर्छ। र हाम्रो कलाकारिता क्षेत्र कस्तो हो भने सधैँ यो एकै किसिमलाई एउटै लेभल मा भइन्छ भन्ने हुँदैन, जीवनमा उताव चढाव आइरह हुन्छ, कुनै गीत एकदम राम्रो भइदिन्छ, कुनै गीत हे यस्तो के बनायो होला भन्ने हुन्छ। हुन त हाम्रो अडियन्सहरूको एग्रेसिभ, उहाँहरूको सेन्टिमेन्टल मलाई थाहा छ, राम्रो काम गर्दाखेरि
फुरुक्क पारिदिने, आहा भनिदिने, अनि अलिकति मिस्टेक भयो अथवा उसले सकेन भने पनि छ्या भनिदिने, त्यो किसिमको हाम्रो अडियन्स हामी आफै पनि. जस्तो शाहरुख खानको म डाइआर्ट फ्यान हो, उसको कुनै चलचित्रहरू आउँदाखेरि राम्रो हुँदाखेरि वा शाहरुख यार वाट अ पर्फर्मेन्स भन्ने हुन्छ होइन, अनि कुनै चलचित्र हेऱ्यो भने छ्या के गर्यो होला भन्ने हुन्छ नि त, त्यो स्वाभाविकै हो. त्यो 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 त्यही म पनि त्यही धारको कलाकार हो, म पनि त्यही रुचिको कलाकार हुँ, त्यही क्षमताको कलाकार हुँ, यही समाजबाट आएँ. ममा कुनै अलौकिक शक्ति त छैन होइन, मैले गीत बनाउने बित्तिकै त्यो सुपर डुपर हिट हुन्छ भन्ने त छैन, मैले कर्म गर्दै जाने हो. यसै गरेर मेरा गीत सङ्गीतप्रति इमान्दारिता चाहिँ म हुन्छु, मैले गरेका कामहरू चाहिँ मैले अवश्य पनि राम्रो गर्छु, तर सधैँ राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म कन्फिडेन्ट छैन. अब यो गीत थोरै तपाईँले सिर्जना गर्नुभएको छ, लय शब्द आफ्नै छ होइन, हाम्रो दर्शकहरूलाई पनि थोरै यो गीत सुनाउन बोलामा एक ठुका मात्रै हुनु थियो. महिला प्रधान गीत हो र यसमा चाहिँ आदरणीय पुरुषको आवाज चाहिँ आदरणीय नारायण नायमा सरले गाउनु भएको छ र अन्तिममा एक टुक्का मैले गाएको छु, त्यही टुक्का यहाँहरूको लागि. जिन्दगी खरानी भयो हे बराई बग्यो नि तिर तिर जानीलाई है सुखै भयो हे बराई बस्नेलाई पिर पिर. थ्याङ्क यू. बस्नेलाई पिरै पिर होइन, यो धेरै घटनाहरू हामीले गाउँघरमा देखेका छौँ. यो बसाई पर्खाई होइन, म्याक्सिमम् नेपालीहरूको एउटा पीडा छ विदेशमा जाने, र त्यो विदेशबाट नफर्किन्जेलसम्म त्यो जुन समयको त्यो समयमा भोगेको पीडा, त्यसमा पर्खाई, मायाको पर्खाई होइन, यी विविध कुराहरूलाई तपाईँले सही सदुपयोग गर्नुभएको छ. अब तपाईँ त विदेशका प्रोग्रामहरूमा पनि छाउँदै हुनुहुन्छ, मलेसिया पनि जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ दर्शकहरूलाई? होइन, म मेरो यो मलेसिया फर्स्ट प्रोग्राम होइन होइन, म पहिला अब अस्ट्रेलिया, जापान, कोरिया, कतार होइन, धेरै ठाउँमा प्रोग्रामहरू गरिसकेको छु. त्यही हो यो गीत हिट भए पछाडिको कुरा, तपाईँ यो गीत हिट पछाडि चाहिँ यो होइन, यो गीत नआउँदै फिक्स भएको कार्यक्रम हो त्यो होइन, तर तपाईँले भने जस्तै जस्तो ब्याटल पछि यो गीत पछाडि मेरा केही नयाँ अडियन्सहरू थपिएका छन् होइन. जस्तो कर्म त मैले 3-4 वर्षदेखि लगातार गीतहरू गरिरहेको छु होइन, मैले म्युजिक भिडियोहरू सयौँ गरेको छु होइन, शब्द लेखेको छु, गीत गाएको छु, तर यी गीतहरूले चाहिँ मैले केही नयाँ श्रोताहरू कमाएँ होइन, नेपाली लोक साङ्गीतिक क्षेत्रमा अथवा नेपाली म्युजिक इन्डस्ट्रिजमा एउटा प्रकाश सपूत भन्ने मान्छे पनि छ है भन्ने कुराहरू चाहिँ यी मेरा पछिल्ला गीतहरूले अवश्य गराएका हुन्. अनि यो गीत त्यो पीडा रुवाई होइन, गायिकालाई निकै गाह्रो भयो जस्तो होइन, त्यो गायिकाले पनि आफ्नो फिलिङ्सलाई ल्याउनु पर्ने, उतार्नु पर्ने, कतिको गाह्रो भयो टेक लिनको लागि गीत गाउँदाखेरि? होइन, उहाँलाई मैले पहिला नै एक खालको कन्सेप्ट एउटा त्यो भनिसकेको थिएँ होइन, यो फिल उहाँलाई चाहिँ गरिसक्नु भएको थियो. अचानक स्टुडियोमा बोलाएर ल यो गीत छ यसरी गाउनुहोस् भनेको होइन होइन, शब्दहरू उहाँलाई अगाडि नै पठाएर, मेलोडी पठाएर, कन्सेप्ट बनाएर. नर्मली गीत गाउनेहरूले एउटा यो चाहिँ अभिनय गर्ने मान्छेहरूले गीत गाउनेहरूले त्यो फिल छिटो बुझ्छन् कि होइन, यसले भन्न खोजेको कुरा यो है भन्ने कुरा छिटो बुझ्छन्. शान्तिश्री परियार जो असाध्य धेरै गीतहरू गाउनु भएको छ स्टुडियोमा, उहाँलाई सयौँ गीत गाएको अनुभव छ, त्यस्तो गाह्रो भएन होइन, तर अरू अरू गीतहरूभन्दा अलिक फरक तरिकाले गाउनुपर्ने भएको हुनाले त्यो फिलहरू गर्नलाई हामी अहिले चाहिँ रेकर्डमा छैनौँ, कतै डाँडामा बसेर गाएका छौँ कि भन्ने खालको त्यो फिल गराउन चाहिँ अलिकति गाह्रो भएको थियो. त्यो देखेको कुराहरूलाई ठ्याक्कै टपक्कै टिपेर गाउनको लागि पनि सजिलो हुन्छ होला नि? हो, पक्कै पनि. अब मैले उहाँलाई कन्सेप्ट भनेको थिएँ यो है, जसरी मान्छेहरू को मृत्यु हुँदाखेरि उसको आफन्तहरूले बिलाउना गर्छ नि, भाका हाली हाली चर्को चर्को स्वरमा गाउँछ नि, त त्यही हो यो एउटा यथार्थपरक गीत हो है भन्ने कुरा गरेको थिएँ. उहाँले यस्तो राम्रो गाइदिनु भयो कि वा हो. तपाईँ आम दर्शकहरूले जसले तपाईँको भिडियो हेरेर यति राम्रो साथ दिनुभएको छ, 19 मिनटसम्मको भिडियो छ होइन, त्यो बाटोमा देखे एयरपोर्टदेखि बाटोसम्मका पीडाहरू, ती सबै कुरा यथार्थ कुरा देख्दाखेरि पक्कै पनि धेरै मान्छेहरूको आँखा रसाएको छ होइन, धेरै मान्छेहरू रुने गरेका छन् र प्रकाश सबुदलाई सम्झिने गरेका छन्. यो दर्शकहरू हुनुहुन्छ नि जसले माया गर्नुभएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? फर्स्ट अफ अल थ्याङ्क यू सो मच नेपाल विशेष हेर्दै गर्नुहोला तपाईँले. अनि त्यही हो, मैले आफ्नो तरिकाले तपाईँहरूको भोगाई हामीले हाम्रो समाजमा घटेका घटनाहरूलाई चाहिँ प्रेजेन्ट गर्ने कोसिस गरेको थिएँ. म कामना गर्छु कि यस्ता घटनाहरू, यस्ता गीतहरू फेरि लेख्न नपरोस् होइन, यस्ता गीतहरूलाई दोहोऱ्याइ तेह्राई सुनाउन नपरोस् भन्ने कुरा चाहिँ म कामना गर्छु. र नेपाली लोकसङ्गीतलाई आफ्टर अल यो जति नै पीडा भए पनि, कथा भए पनि, मान्छेले यसलाई चित्र भने पनि यो सङ्गीत हो, मेन कुरा यो सङ्गीत हो, यसको मेन पार्ट भनेको सङ्गीत नै हो. सो नेपाली सङ्गीतलाई, त्यसमा पनि नेपाली लोकसङ्गीतलाई पनि यो उचाइमा, यो हाइटमा माया गरिदिनु भएको छ. किप लभिङ, किप वाचिङ होइन, किप सपोर्टिङ, त्यही भन्न चाहन्छु. जस्तो तपाईँ त दोहोरी ब्याटलबाट पनि होइन निकै चर्चा पाउनु भएको थियो होइन, सँगै
विवाद पनि थोरै थियो हैन थोरै विवादका बावजुद पनि गीत राम्रो बनाएको थियो त्यसलाई पनि दर्शकले त्यति नै माया गर्नुभएको थियो जति यसलाई गर्नुभएको थियो कि यो स्याड भर्जन जुन यथार्थ गीतलाई तपाईँले उठाउनु भएको छ र त्यो डोरी ब्याटल होइन यो दुइटामा कम्पेयर गरिदिनुहोस् कति फरक रहेछ त दर्शकको माया पाउनु होइन रुचि चाहिँ आफ्नो आफ्नो ऊ हुन्छ हरेक गीतको आफ्नै वेट हुन्छ नि जस्तो अहिले पनि नारायण गोपालको गीत सुनेर नरुनेहरू छैनन् भन्न सकिन्न नि त अहिले पनि रामकृष्ण ढकालका सेन्टिमेन्टल सङहरू हामी सुनेर आनन्द मान्छौँ अहिले पनि मुन्नी बदनामी बजाएर पनि नाच्छौँ हनी सिंहहरूको गीत पनि सुन्छौँ त्यही भएर यो गीतको कुनै दायरा हुँदैन रुचिको कुनै दायरा हुँदैन मान्छेले आफ्नो मुड अनुसार माहौल अनुसार होइन गीतहरू सुन्ने हो होइन कहिलेकाहीँ पिर परेको बेला सेन्टिमेन्टल गीतहरू सुनिन्छ रमाइलोमा डान्सिङ नम्बरहरू गीत बज्छ त्यसैले गीतको कुनै दायरा हुँदैन तपाईँले भने जस्तै ब्याटलले केही दोरीमा केही नयाँ अडियन्सहरू तान्यो मैले त्यो फ्रेङ्कली होइन दोरी नसुन्नेहरूले पनि ब्याटल सुनेपछि ए दोरी पनि रमाइलो हुँदो रहेछ यार भन्ने अनि त्यो रमाइलो हुँदो रहेछ यार भनेर तानिएका श्रोतालाई मैले चिटिङ गरेर लोकगीत सुनाएँ क्या यो त्यो चाहिँ हो त्यही भएर मलाई यो दुईवटा कम्पेरिटिभ हिसाबले कुन राम्रो के कस्तो भन्दा पनि ब्याटलले तानेका अडियन्सहरूले यो लोकगीत पनि मन पराए त्यसमा चाहिँ म एकदमै खुसी छु समग्र नेपाली गीत सङ्गीतको एउटा पार्ट हो भनेको म्याक्सिमम पार्ट हो त्यहाँ लोकगीत सङ्गीतमै जहाँ पाखा पखेरा होइन हिमाल खोला झर्नामा प्रत्येक ठाउँमा हाम्रा लोकगीतहरू छन् ती लोकगीतहरूमै छ हाम्रो नेपाली सङ्गीत एकदमै एकदमै लोकगीत हाम्रो मौलिकता हो हाम्रो माटो हो हाम्रो रगत हो होइन तपाईँको शरीरमा जुन अङ्ग काटे पनि सबै ठाउँमा औँला छैन नि सबै ठाउँमा नाक छैन नि सबै ठाउँमा कान छैन नि शरीरमा तर सबै ठाउँमा रगत त छ नि होइन त्यस्तै रगत जस्तै हो माटो जस्तै हो लोकगीत भनेको थ्याङ्क यू सो मच प्रकाशजी समय दिनुभएको छ होइन व्यस्तताका बावजुद दिनुभएको छ धेरै व्यस्त हुनुहुन्छ आज भोलि व्यस्तताका बावजुद समय दिनुभएको धेरै धेरै धन्यवाद आगामी दिनमा प्रकाश सपुतका यस्तै राम्रा राम्रा अन्य फरक धारका गीतहरू जस्तो ब्याटल आयो अहिले यो स्याड भर्जन आएछ अब धेरै फरक फरक गीत सङ्गीतहरू हामी लोकगीतलाई विशेष गरी उचाइमा पुर्याउने र एउटा इँटा थप्ने काममा सहयोग पुर्याउनुहुन्छ लोकगीत सङ्गीतलाई भन्ने हामीले अपेक्षा राखेका छौँ धेरै धेरै शुभकामना तपाईँ हस् थ्याङ्क यू सो मच धन्यवाद